फाइनली हामी चाहिँ भालीढुङ्गामा पुग्न लागेका छौँ। यहाँको फेरि एकदम दृश्य चाहिँ एकदमै स्वर्गै जस्तो छ। ढुङ्गा आइपुगेका छौँ। ओ माई गॉड, सुन्दरता हेर्न। अब यो भालेढुङ्गा चाहिँ एउटा कुरा त सुनेको, भाले बाँच्थ्यो अरे अनि गाउँमा मान्छे मर्थ्यो अरे। त्यो भाले पनि मऱ्यो, त्यो दुईजना यावा र बिजुवा र यामानी पनि मऱ्यो। उनीहरूको शरीरै दियो नि, त्यसलाई बलि भयो नि त, होइन? त्यो माथि आकाशबाट बजार झर्छ नि त, याद छ? हो, त्यो झरेर चिरा चिरा हुन्छ नि त। टुरिस्टहरू त यताबाट राभाङबाट जान्थ्यो, यताबाट त साह्रै जान्थेन। उता राबर होइन, यताबाट चाहिँ उकालो पर्छ, राभाङबाट त्यस्तो घुम्दै घुम्दै करङ्गै करङ्गै पर्छन्। ए, भालेढुङ्गालाई जान्न चाहनेहरू धेरै छन्, कतिलाई त थाहा पनि छ। र यो भालेढुङ्गाको एउटा दन्ते कथा छ, अनि यो दन्ते कथा चाहिँ हामीले 75 वर्ष पुगेका एकजना वरिष्ठ नागरिकसँग जान्न चाहेका छौँ। एउटा मिथ हो, एउटा दन्ते कथा हो, जसलाई तपाईँ हामीले सुन्दै आइरहेका छौँ कतिले, तर कतिले सुनेका छैनन् होला। उहाँहरूको निम्ति चाहिँ हामीले यो दन्ते कथालाई पनि स्थान दिएका छौँ। र यो भालेढुङ्गा अनि पोथी ढुङ्गाको विषयमा पनि छ। उहाँहरूले हामीलाई जति उहाँले सुनेको, उहाँको पिता पुर्खाबाट सुनेको कुरालाई हामीसँग साझा गर्नुभएको छ, त्यसलाई पनि तपाईँहरू समक्षमा हामी राखिरहेका छौँ। मेरो अम्बर गुरुङ, अम्बर गुरुङ 76 वर्ष। हजुर, यो भालेढुङ्गाको बारेमा अलिक बताइदिनुहोस् न, के छ यसको कथा? खोइ, अब कथा त हामीले जानेको त अब त्यही हो, पहिलाको बुढोहरूले उहिले भाले बाँच्थ्यो अरे भन्थ्यो, अनि त्यहाँ पहिला त यो हामीहरू मसिनो हुँदाखेरि अलिअलि सुनेको यो सोक्पा भन्ने आउँथ्यो अरे, त्यहाँ लामाहरू गुफा बस्ने त्यस्तो बक्स बनाएर सुत्ने ठाउँ बनाउँथ्यो थियो पहिला, तर अहिले त छैन त्यो। अनि अरू त अब तपाईँहरूलाई चाहिँ तपाईँहरूको बाजेहरूले भनेको? बाजेहरूले, हामी मसिनो हुँदाखेरि बाजेहरूले भन्थ्यो, पहिला चाहिँ अब त्यो वन मान्छे सोक्पा भन्ने आउँथ्यो अरे, अनि त्यो लामाहरू माथि गुम्पा थियो कि, गुम्पामा अब गुफा बस्नु जाँदाखेरि यस्तो काठको बक्सा बनाएर माथिबाट ढकनी लगाएर सुत्ने ठाउँ बनाउँथ्यो अरे, नभए राति आएर सोक्पाले एट्याक गर्छ। एट्याक गर्छ भनेर। अन्त यो जुन चाहिँ भाले र पोथी ढुङ्गा दुईवटा छ भने सुनेको थिएँ नि। त्यो पल्लो चाहिँ पोथी भन्छ, यो पल्लो चाहिँ भाले भन्छ, तर त्यो पल्लोमा त साह्रै मान्छे नि जान्दैन हो, जाने जग्गा पनि छैन होला नि त। जानु त जान्छ कि, तर उता घुमेर जानुपर्छ। तपाईँहरू चाहिँ कन्टिन्यू जस्तो जान्थ्यो होला है पहिला? कन्टिन्यू यो पल्लोमा त कन्टिन्यू हिँडेर चाहिँ कति लाग्छ तपाईँहरूलाई? पहिला त अब पहिला उमेर हुँदा त 2 घन्टा, बिहान छिट्टो गयो भने त 3 घन्टामा माथि पुगिहाल्थ्यो नि। हिउँ हेर्नुलाई? हिउँ अब कोही बेला यसो धुपाती सुपाती गर्नु। ए, पूजाहरू चाहिँ त्यहाँ पुरा गर्छ? पुरा, त्यो ओल्लामा चाहिँ पूजा गर्छ। के छ विश्वास त्यहाँ चाहिँ? त्यहाँको अब खै पहिलादेखि अब भालेढुङ्गा भन्छ, पूजा गर्छ, अब सबै जानेहरूले त्यहीँ पूजा गर्छ, बत्ती बाल्छ। अनि वर उहिलेको गुम्पा पनि थियो, त्यो गुम्पा त अब मान्छेले भत्काएर के गरेर छैन, अहिले छन्द छ त्यो गुम्पा मात्रै होला। अहिले यो घिर्लिङ भनौँ न है, रोपवे बनाएर चाहिँ तपाईँहरू जानुभयो? अस्ति एकताल गयो। कस्तो बनाएछ? ठिकै छ, राम्रो बनाएछ, राम्रो। हिउँ चाहिँ पर्छ होला योपालि कि खै कहाँसम्म हिउँ पर्छ? पऱ्यो भने पऱ्यो भने त यो
यो यो डाँडा सबै आउँछ नि, हिउँ हुन्छ, सेतै हुन्छ। तर अहिले कति तिन निकै वर्ष भयो, कोही कोही बेला अलिअलि आउँछ, त्यो टुप्पा मात्रै आउँछ हो, नभए अहिले आउनै छोड्यो हिउँ। तपाईँहरूले चाहिँ भाले बासेको चाहिँ सुनेन? सुनेन, त्यो चाहिँ अब पहिला अब बाजे दिदीहरूले भनेको कुरा मात्रै सुनेको हो, त्यही कारणले भाले ढुङ्गा नाम राखेको। हजुर, त्यही त्यही भन्छ। त्यसको अर्को नाम पनि थियो पहिला भाले ढुङ्गाहरूको? पहिला त होइन, त्यही भाले ढुङ्गै भन्छ, पहिल्यैदेखि। मैनाम चाहिँ त्यो जग्गालाई? त्यो मैनाम, मैनाम गुम्बा भन्छ, भाले ढुङ्गा भन्छ, त्यही ढुङ्गाको नाम चाहिँ भाले ढुङ्गा, जग्गाको नाम चाहिँ गुम्बा एउटा थियो हो, त्यो चाहिँ मैनाम गुम्बा भन्थ्यो। ए ओके ओके, भाले ढुङ्गा भनेर नाम राख्ने त यताकै मान्छे होला है? अब यतैको होला, अब याद भएन कुनै। अब यो भाले ढुङ्गा चाहिँ एउटा कुरा त सुनेको, भाले बाँच्थ्यो अरे अनि गाउँमा मान्छे मर्थ्यो अरे, अनि झाँक्रीले त्यो टुप्पा उडाएको भन्छ। खै अब देख्नु जानु छैन हो, सुनेको सुनेको कुरा मात्रै। माङपाले? हजुर, झाँक्री चाहिँ कहाँको थियो अरे? खै त्यो त अब हामीलाई त पत्ता भएन हो, बाजेहरूले भनेको। त्यो भनेको त सुनेको अलिअलि, त्यहाँ भाले बाँच्नु साथ यहाँ चाहिँ मान्छे मरिहाल्थ्यो। त्यसो भन्थ्यो, तर त्यो चाहिँ खास अब हामीले त सुनेको सुनेन, अब बुढोपाकाहरूले भनेको सुनेको म। त्यहाँदेखि चाहिँ पूजा गर्न थालेको होला? त्यो पूजा चाहिँ अब पूजा त पहिल्यैदेखि अब गर्थ्यो, तर अब हामी अब ठुलो भएर अब मसिनोमा त याद गएन, जाने थिएन भने। भालु पनि निस्किन्छ अहिले त्यहाँ? भालु पहिला त थियो, अहिले त्यति साह्रो छैन, छन् त छ तर बर्खामा मात्रै। त्यहाँ के जनावरहरू देख्नु पाइन्छ? अरू जनावर थार भन्ने हुन्छ, घोरल, मृगा, अनि पन्छीहरू मुदल भन्ने, डाँफे, हो त्यस्तोहरू हुन्छ। कालिसहरू पनि हुन्छ? कालिस, पिउरा, यो अलि माथि माथि ए एउटा डाँफे भन्ने हुन्छ, तर त्यो चाहिँ ठुल्ठुलो हुन्छ, डाँफे पनि पाउँथ्यो। पान्डा पनि पाउँछ? हजुर, रेड पान्डा, रेड पान्डा चाहिँ छन् त छ तर साह्रै भेट्दैन, त्यो बेला बेला भेट्छ। टुरिस्टहरू चाहिँ यहाँ पहिल्यैदेखि आउँथ्यो कि बेला बेला मात्रै? टुरिस्टहरू त यताबाट राभाङबाट जान्थ्यो, यताबाट त साह्रै जान्थेन, उता राभाङबाट यहाँबाट बराबर होइन, यताबाट चाहिँ उकालो पर्छ, राभाङबाट चाहिँ यसो घुम्दै घुम्दै करङ्गै करङ्गै पर्छन्। ए राई बिजुवा र लाप्चेनी बिजुवानीले चाहिँ मान्छे मरिसक्यो र त्यो भालढुङ्गा बाँच्दै पछि मर्दै बाँच्दै पछि मर्दै थियो हो, अनि त्यही लाप्चे बिजुवानीले चाहिँ लु मारौँ भनेर चाहिँ राई माङपालाई चाहिँ उयो भनेर मिलेर गाउँको सब उठेर मिलेर जाँड रक्सी बनाएर रक्सी कोदोको तिन पानी पकाएर अनि चाहिँ दुईजना राई बिजुवा र लाप्चिनी बिजुवानीले चाहिँ त्यो भाले चाहिँ माऱ्यो, बजार झारेर मारेर अनि चाहिँ उनीहरू पनि मर्यो। त्यो यसो धागोमा तान्नु यसरी उयो गर्नु नसकेर, नाङ्नु नसकेर मर्यो। त्यो अघि भनि अघिबाटै भनिसकेको थियो नाङ्नुपर्छ भनेर चाहिँ, त्यो चाहिँ लाप्चे यमानीले यस्तो टाँग्नुपर्छ, काँचो धागो चाहिँ यसरी टाँगेर हामी यो नाङ्नुपर्छ, हामी दुईजना भएर भन्यो हो, दुईजनाबाट नाङ्नुपर्छ भन्दा चाहिँ हुन्छ भनेर चाहिँ राई बिजुवाले पनि त्यो नाङ्नुलाई उनीहरू त्यो रक्सी अब त्यो चिन्डोमा लाउँछ नि तिन पानी रक्सी, त्यो र वासाङले त्यो बजारमाथि गएर झार्दा चाहिँ माथि आकाशको अब उयो यस्तो जम्मा पार्नुपर्छ हो, त्यसको कथा लामो छ, म छोटो छ।
छोटो छोटै भन्छ त्यो, अनि त्यो झारेर अनि चाहिँ बजार झार्दाखेरि त्यो भालडुङ्गा भाले पनि मर्यो, त्यो राई बिजर यमानी पनि मर्यो, त्यो धागो काँचो धागो नाग्नु नसक्दा बाँच्थ्यो, नागो चाहिँ बाँच्थ्यो र मर्यो, उनीहरू मृत्यु भयो। त्यो चाहिँ तपाईँहरूलाई कसले सुनाएको कथा? मेरो बाउ, मेरो बाउ म त्यति बेला त्यही त्यो 8-9 वर्षको थियो कि कति थियो त्यसो, त्यो कथा गरेर सुनेको। तपाईँलाई सुनाएको कि अरूसँग गफ गरेको? अरूसँग गफ गरेर कहाँ सुनाउँछ मलाई, केटाकेटी त चुटाइ मात्रै हो, अरूलेसँग सुनेको। ल त्यति भाले चाहिँ मर्यो, बाँच्थेछ जहिले दिन एकपल्ट, अनि त्यहाँदेखि भालडुङ्गा पनि त्यो दुई फेसा भएको छ अरे, भन्थ्यो अब मेरो दाजुहरू सुन्यो मलाई कुर्छ, जेठो दाजु छ हौ मलाई सुनेको कथा चाहिँ त्यही हो, त्यति नै हो मेरो। ऊ न बिस्कुट माग्दैछ। यहाँ भरिको मान्छे चाहिँ निकै मरिसकेको थियो क्या है? उहिले त अन्त सक्खा भयो अरे नि हौ, गाउँमा एउटा एउटा घर थियो अरे, एउटा आइतार जस्तोमा, एउटा यी तल उयो कि जति स्कुल जस्तोमा थियो अरे, त्यस्तो थियो। अनि त्यतिलाई मान्छे त्यो बास जति बास्यो उति मऱ्यो, जति बास्यो उति मऱ्यो, अन्त सक्छ भनेर चाहिँ यमानीले त्यो मान्छे सल्लाह गरेर अनि चाहिँ उनीहरूले त्यो भाले मारेको, उनीहरूले त सेक्रिफाइस गरेछ त, बलिदान दियो, बलिदान हो त्यो दियो हो त्यो भएर त्यहाँ त मरेन होला नि, अब के हामी चाल्पाउ जन्मिएको त थियौँ, बासेन त्यहाँदेखि त मऱ्यो नि, त्यो चाहिँ बिहानै बाँच्थ्यो खो नि त अब सुनेको कुरा त्यहाँ छेउमा यसो सुन्यो एकछिन अलिकति सुनेर लौरो उजाएपछि भागी जानुपर्छ। कतिपल्ट कति दिन चाहिँ बसेको भन्नुभयो? चिन्ता चाहिँ तिन दिन तिन रात, तिन रात तिन दिन अरे हो भनेर सुने, तिन दिन तिन रात चाहिँ चिन्ता बसेको त्यो भनेको सुने। तर अब खै मैले सुन्दा त लेप्चाले चाहिँ भालेढुङ्गालाई त अर्कै के नाम दिएको थियो अरे, त्यो चाहिँ याद भएन। पहिल्यैदेखि भालेढुङ्गामा थियो कोनिर अब चाल पाउनु छैन, तपाईँले थाहा पाएकोदेखि भालेढुङ्गै हो? थाहा पाएको चाहिँ त्यो दुई फेसा भएको अरे, अनि त्यो भाले पनि मऱ्यो, त्यो दुईजना यावा र बिजुवा र यमानी पनि मऱ्यो, उनीहरूको शरीरै दियो नि त्यसलाई बलि भयो नि त होइन, त्यो माथि आकाशबाट बजा झर्छ नि त याद छ हो, त्यो झरेर चिरा चिरा हुन्छ नि त, त्यो चाहिँ मन्त्रमा हुन्छ उनीहरूको। यसको कथा लामो छ, भोलि पछि कहीँ भेट्यो भने भनौँ ला। अहिले म पुग्यो होला हौ 60-70-80 बाह्र पुगिसकेँ हौ, 75 पुग्यो नआगे पनि होला हौ, होइन साइला।